नमस्ते साथीहरु। आज हामी यो कम्पाउन्ड इन्ट्रेस्टमा जो छुटेको एक्सरसाइज थियो त्यो गर्न गइरा छौं। यसमा हामी के हेर्छौं भने नेक्स्ट क्वेशनमा फाइन्ड कम्पाउन्ड इन्ट्रेस्ट। कम्पाउन्ड इन्ट्रेस्ट पत्ता लगाउनु पर्ने छ र कम्पाउन्ड अमाउन्ट यानी CI र CA पत्ता लगाउनु पर्ने छ तपाईले। जसमा अफ कति यतिको यति रुपैयाँ इन्भेस्टेड छ भन्दैछ भने कति प्रिन्सिपल होला पक्कै पनि इन्भेस्टेड फर 3 इयर्स मतलब टाइम त्यही होला। सच दैट द रेट अफ इन्ट्रेस्ट फर द फर्स्ट इयर यति, सेकेन्ड इयर यति र थर्ड इयर यति, यानी तीनटा रेट दिइरा छ तपाईले। प्रिन्सिपल एउटा दिएछ, टाइम एउटा दिएछ र रेट तीनटा दिएछ। तपाईलाई कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड अमाउन्ट पत्ता लगाउनु पर्ने छ। जब इन्ट्रेस्ट तीनटा दियो यसको मतलब के छ भने हामीलाई तीन किसिमको रेट अफ इन्ट्रेस्ट भएको फर्मुला युज गर्नुपर्ने हुन्छ। पहिला हामी गिवन लेख्छौं, पहिला यहाँ प्रिन्सिपल लेख्दियौ, टाइम लेख्दियौ, रेट अफ इन्ट्रेस्ट फर्स्ट इयर, सेकेन्ड इयर र थर्ड इयर। यो चाहिँ हाम्रो गिवनमा दिएको चीज हो। अब कम्पाउन्ड अमाउन्ट इज इक्वल्स टु व्हाट, इन्ट्रेस्ट इज इक्वल्स टु व्हाट। अब हामी कम्पाउन्ड अमाउन्ट को जुन रेट अफ इन्ट्रेस्ट हेर्नुस्, यो जनरली के हुन्छ कम्पाउन्ड अमाउन्ट को फर्मुला P into 1 plus R by 100 को पावर T हुन्छ। यो फर्मुला हो। तर हामी याद गरौं, म पहिला कोही भिडियोमा तपाईलाई बताएको थिए, जब रेट अफ इन्ट्रेस्ट हरेक वर्षमा फरक फरक हुन्छ भने त्यतिबेला हामी यो फर्मुला युज गर्छौं। टाइम को पावरलाई हटाएर प्रत्येक रेटलाई 1 2 3 सेम छ, खाली रेट फरक फरक राखेर क्याल्कुलेट गर्छौं। अब यति भइसकेपछि हामी अब के गर्छौं, भ्यालु त पुट गर्नु छ। प्रिन्सिपल को ठाउँमा 2 लाख र फर्स्ट रेट 8% 8 हाल्दियो, सेकेन्ड रेट 10% 10 हाल्दियो, थर्ड रेट 12 चाहिँ 12 हाल्दियो। अब यसपछि के छ, यसपछि त क्याल्कुलेसन त छ मात्र। अब यसको तल 1 हाल्दियो हैन, 1 भएपछि 100 100 ले यसमा मल्टिप्लाई भएपछि 1 into 100 100 108। त्यस्तै यो त सिम्पल म्याथमेटिक्स छ। 110 112। अब यसलाई काट्दै जाउँ, यहाँ आउँछ, यसलाई काटे यहाँ आउँछ, यसलाई काटे यहाँ आउँछ। अब यसले हामी के गर्दियौ, काटेर तीनटालाई मल्टिप्लाई गरिसकेपछि यो आन्सर तपाईको आइपुग्छ। यानी कम्पाउन्ड अमाउन्ट तपाईको यो भइगयो हैन। अब निकाल्नु पर्ने के छ, कम्पाउन्ड इन्ट्रेस्ट। त कम्पाउन्ड इन्ट्रेस्ट को फर्मुला छ कम्पाउन्ड अमाउन्ट बाट प्रिन्सिपल घटाइदियो भने इन्ट्रेस्ट आइहाल्छ। पुरै फर्मुला पुट गर्ने आवश्यकता छैन। तपाईले सिम्पली अब अमाउन्ट निस्किसकेपछि हामी प्रिन्सिपललाई घटाइदिन्छौं। अब यति घटायो भने यो तपाईको के आइगयो, कम्पाउन्ड इन्ट्रेस्ट आइगयो। यसरी हामी कम्पाउन्ड अमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्ट पत्ता लगाउन सक्यौं। अब नेक्स्ट क्वेशन छ अ सम अफ मनी, अ सम अफ मनी टु आरिस 80 in 2 years and 80 certain at a certain rate of annual compound interest, then find compound interest र अर्को के भन्छ प्रिन्सिपल। अब के भन्छ, सम अमाउन्ट, सम अमाउन्ट यति भइराछ, अ सम अमाउन्ट टु आरिस 80 in 2 years and 80 in 3 years, यानी यति 3 वर्षमा भइराछ र यति अमाउन्ट 2 वर्षमा भइराछ। यो तपाईले अमाउन्ट दिएको छ, ठीक छ। एट अ सर्टेन रेट अफ एनुअल इन्ट्रेस्ट, केही रेट छ जुन चाहिँ रेट पनि पत्ता लगाउनु पर्ने हुन्छ र प्रिन्सिपल पनि पत्ता लगाउनु पर्ने छ। त यसमा हामीलाई अमाउन्ट दिइदिएछ, त्यही भएर हामी के गर्छौं भने हामी सबभन्दा पहिला रेटलाई मानौं R% नै मानौं, प्रिन्सिपललाई X मान्दियौ, ठीक छ। प्रिन्सिपल X भयो, रेट अफ इन्ट्रेस्टलाई R मान्दियौ किनभने दुईटै अननोन छ। अब केस फर्स्टमा के छ भने कम्पाउन्ड अमाउन्ट इक्वल्स टु यही दिएको छैन, यसको टाइम अफ द 2 वर्ष। त्यही भएर हामी के पुट गर्छौं भने इकोनोमिक फर्मुलामा गयो भने कम्पाउन्ड अमाउन्ट को फर्मुला के छ, P into 1 plus R by 100 को पावर T। अब अमाउन्ट को ठाउँमा यो हाल्छौं र टाइम को ठाउँमा 2 हाल्छौं र एउटा इक्वेसन हामी बनाउँछौं। जस्तै हेर्नु, अमाउन्ट को ठाउँमा हालियो हैन, प्रिन्सिपल X भइगयो 1 plus R by 100 को पावर T 2 र रेट R नै रहन्छ। यो हाम्रो इक्वेसन 1 भइगयो। अब हामी के गर्छौं, केस 2 मा यो छ हाम्रो अमाउन्ट, त्यही भएर हामी यो अमाउन्ट भयो। अब यहाँ टाइम चाहिँ कति छ, 3 वर्ष छ। त्यही भएर हामी के गर्छौं, कम्पाउन्ड अमाउन्ट को फर्मुला दोस्रो हाल्छौं भने P into 1 plus R by 100 को पावर T। अब यहाँ टाइममा 3 हाल्छौं र P को ठाउँमा CI को ठाउँमा CA को ठाउँमा यो हाल्छौं। यति हालेपछि यो हाम्रो इक्वेसन सेकेन्ड आइगयो। अब के गर्छौं हामी,
अब इक्वेसनलाई पहिलाको क्लासेसहरुमा पनि हेर्नुभयो होला इक्वेसनलाई डिभाइड गर्छौं अब इक्वेसनलाई डिभाइड गर्दाखेरि यसरी आउँछ अब यो x कट्छ यो सेम भ्यालु छ त्यसपछि यो पावर के हुन्छ 3 - 2 मतलब 1 आइपुग्छ र यसलाई काटेर कति आउँछ अनि 1.10 आउँछ यो कट्यो 1 भयो भने पावर 1 भनेको यही हो अब यो 1 लाई यता गर्दियौ 1.1 - 1 यता के बच्छ अब r/100 मात्र बच्छ यो प्लसमा यता माइनसमा गयो अब के हुन्छ भने अब यो 1 घटाइदियो भने 0.10 हुन्छ र यता डिभाइडमा छ भने यता आयो भने मल्टिप्लाइमा त्यही मल्टिप्लाई गर्छ यसको मतलब रेट कति भयो रेट आएको 10% अब यो रेटलाई कुनै पनि इक्वेसनमा पुट गर्दा पनि तपाईले के आउँछ हामीले त्यो प्रिन्सिपल निकाल्न सकिहाल्छौं मानम यसलाई इक्वेसन फर्स्टमा रेटको भ्यालु पुट गर्दियो भने के हुन्छ यहाँ हामी 10 हाल्दियो हैन अब के गर्ने यसको सिम्पली क्याल्कुलेसन गर्ने हो अब क्याल्कुलेसन यहाँ एकैचोटीमा गर्दिएको यसको तल 1 माने भने 100 हुन्छ हैन 100 + 10 110 divided by 100 by 2 फेरि यसलाई काट्ने भने 1.1 लाई दुईचोटी गुणा गर्यो भने यति आउँछ त्यति इन्टु x अब यता मल्टिप्लाइमा छ यता गयो भने डिभाइडमा त्यही भएर कति हुन्छ x को भ्यालु तपाई यति निकाल्न सकिहाल्नुहुन्छ यो तपाईको के आइगयो प्रिन्सिपल आइगयो त रेट पनि निकाले प्रिन्सिपल पनि निकाले हामी यसले यसमा के गर्नुपर्छ भने रेटलाई r मान्नु पर्छ प्रिन्सिपललाई x मान्नु पर्छ दुईटा भ्यालु दिए छैन भने दुईटा इक्वेसन बनाउने इक्वेसनलाई के गर्ने डिभाइड गरेर तपाई इजिली क्याल्कुलेट गर्न सक्नुहुन्छ यस्तो खाले क्वेशन एक्जाममा सोध्न सक्छौं अब नेक्स्टमा हेर्नुस् यो लामो क्वेशन छ बट आत्तिनु पर्दैन विस्तारै पढ्ने गिवन भ्यालुलाई पुट गर्दै जाने आफै बन्छ अब एउटा पर्सनले यति पैसा डिपोजिट गर्छ इन अ डेभलपमेन्ट बैंक फर 2 इयर्स यति पैसा डिपोजिट मतलब यो प्रिन्सिपल होला र यो टाइम होला अहिले पढ्दै जामै हुनु पर्ने हो यो टु गेट द हाल्फ इयरली कम्पाउन्ड इन्ट्रेस्ट एट द रेट अफ यति अब हाल्फ इयरली कम्पाउन्ड इन्ट्रेस्ट को लागि हाले थियो 2 लाख रुपैयाँ 2 वर्षको लागि 10% को दरले हाल्फ इयरली कम्पाउन्ड इन्ट्रेस्ट भन्दै छ यसको फर्मुला युज गर्नुपर्छ यो थाहा हेर्नुपर्छ फेरि के गर्दैछ आफ्टर डिडक्टिङ द ट्याक्स कति 5% ट्याक्स डिडक्ट गर्यो बट राइट आफ्टर अ इयर एक वर्षपछि के गर्यो बैंक हैज चेन्ज द पोलिसी एन्ड डिसाइडेड टु एक्म्प्लिश द इन्ट्रेस्ट टर्मिनल अब टर्मिनल भनेको के भयो टर्मिनल भनेको अब उलाई 3 महिनामा दिन थाल्यो त टर्मिनली दिँदाखेरि एट द सेम रेट अफ इन्ट्रेस्ट अब सेम रेट अफ इन्ट्रेस्टमा टर्मिनली उलाई दिन थाल्छ के सुरुमा के दियो हाल्फ इयरली दिन्थ्यो पछि 1 वर्ष दियो त्यसपछि उले के गर्यो पोलिसी चेन्ज गरेर उलाई टर्मिनली दिन थाल्यो यानी 3 महिनामा दिन थाल्यो अब यति बेला तपाईं फाइन्ड द इन्ट्रेस्ट अफ द फर्स्ट इयर बाइ डिडक्टिङ द ट्याक्स फर्स्ट इयर को इन्ट्रेस्ट पत्ता लगाउनु छ ठीक छ पहिले हामी 1 नम्बर क्वेशनलाई हेरौं द पर्सन के छ यति पैसा डिपोजिट गर्यो क्वेशन बुझ्नु है यो पैसा यति पैसा डिपोजिट गर्यो इन डेभलपमेन्ट बैंक 2 वर्षको लागि टु गेट हाल्फ इयरली कम्पाउन्ड उलाई हाल्फ इयरली कम्पाउन्ड इन्ट्रेस्ट दिन्छ भनेर भनेको थियो रेट अफ इन्ट्रेस्ट यति दिदियो एन्ड आफ्टर डिडक्टिङ द 5% ट्याक्स अन द इन्ट्रेस्ट र त्यसले के हुन्छ 5% ट्याक्स डिडक्ट गर्छ अब इन्ट्रेस्ट जुन लेखाल्छ नि त्यसमा हामी 5% ट्याक्स घटाउँछौं यो त 1 वर्षको खेला भयो 2 वर्षको लागि राखेको छ त्यसले तर अर्को वर्षमा के भयो भने उलाई टर्मिनली दिन थाल्यो अनि टर्मिनलको फर्मुला हामी युज गर्छौं पहिला के गर्छौं हामी फर्स्ट इयरमा जुन उसको हाल्फ इयरली कम्पाउन्ड इन्ट्रेस्ट छ नि त्यसको हिसाबले पहिला हामी सल्भ गर्छौं त हाम्रो फर्स्टमा के छ फाइन्ड द इन्ट्रेस्ट अफ द फर्स्ट इयर बाइ डिडक्टिङ द ट्याक्स त फर्स्ट इयर को इन्ट्रेस्ट निकाल्नु छ त्यसको लागि हामी के गर्छौं गिवन जुन प्रिन्सिपल छ रेट छ जुन चाहिँ दुईटा चीज हामी लेख्यौं ठीक छ फर्स्ट इयर को लागि छ त फर्स्ट इयर को लागि हाल्फ इयरली भन्दै छ दि हाल्फ इयरली कम्पाउन्ड इन्ट्रेस्ट दियो त्यही भएर टाइम चाहिँ त हाम्रो 1 नै भइगयो किनभने हाल्फ इयरली फर फर्स्ट इयर 1 वर्षको लागि त्यहाँ टाइम भनेको 1 भइगयो 1 वर्षको लागि भनेको टाइम त 1 नै भयो नि त अब हाल्फ इयरली को फर्मुला हेर्नुस् तपाईले यी तपाईले याद होला हाल्फ इयरली को फर्मुला भन्दै टाइमलाई के गरिन्छ हामीले 2 ले मल्टिप्लाई गर्छौं भने रेटलाई 2 ले डिभाइड गर्छौं सेम फर्मुला पहिलेको कम्पाउन्ड इन्ट्रेस्ट के फर्मुला हो p * 1 + r/100 को पावर t - 1 यही फर्मुला हो तर यसमा फरक के भएको छ मात्र टाइमलाई के गर्छ हामीले 2 ले मल्टिप्लाई गर्छौं र रेटलाई
2 ले डिभाइड गर्छु, त्यही भएर यहाँ तल 200 भनेर आउँछ। ठीक छ। अब यो भइसकेपछि हामी के गर्छौं, भ्यालु पुट गर्छौं। प्रिन्सिपलको ठाउँमा यो, डिटरमिनेन्ट टाइमको ठाउँमा यो। अब यसरी क्याल्कुलेसन आइहाल्छ तपाईहरुले। 210 भयो हैन, तल 1 मारेर र पावर यति। अब यसलाई काटकुट गर्यो भने कति आउँछ, यो आउँछ र यसलाई -1 गर्छौं हामी। त्यसपछि के आउँछ, यो भ्यालु आउँछ र यसलाई मल्टिप्लाई गर्दाखेरि हामी 20500 किन यो भनेको के हो, कम्पाउन्ड इन्ट्रेस्ट फर द फर्स्ट इयर। अब कम्पाउन्ड इन्ट्रेस्ट फर द फर्स्ट इयर आइसक्यो हैन, तर 5% ट्याक्स त डिडक्ट गर्नु पर्यो। अब इन्ट्रेस्टमा 5% ट्याक्स डिडक्ट हुन्छ भनेको छ। तब यसकै हामी के गर्छौं, आफ्टर डिडक्टिङ 5% ट्याक्स कम्पाउन्ड इन्ट्रेस्ट के हो, यो -% त निकाल्न आउँछ नि तपाईले। यसैबाट यसको 5% घटाउने हो। त यो यसको 5% भनेको 0 काट्दियो भने यसमा मल्टिप्लाई गर्दाखेरि 1025 भयो। यसलाई घटायो भने 19475, यानी उलाई फर्स्ट इयरको इन्ट्रेस्ट कति हुन्छ ट्याक्स घटाएर, त यो चाहिँ उसको फर्स्ट इयरको इन्ट्रेस्ट आउँछ। फर्स्ट इयरको इन्ट्रेस्ट आइसकेपछि अब हामी के गर्छौं भने नेक्स्टमा के छ भने यो चाहिँ फर्स्ट इयरको इन्ट्रेस्ट आयो। व्हाट विल बी द इन्ट्रेस्ट अफ द सेकेन्ड इयर आफ्टर डिडक्टिङ द ट्याक्स। उसको सेकेन्ड इयरको इन्ट्रेस्ट कति हुन्छ ट्याक्स डिडक्ट गरेर, फेरि ट्याक्स डिडक्ट गर्नुपर्ने छ। ठीक छ। त यो चाहिँ हामी के लेख्छौं, अब कम्पाउन्ड अमाउन्ट आफ्टर फर्स्ट इयर। अब कम्पाउन्ड अमाउन्ट के हुन्छ भने, अब अमाउन्ट के हुन्छ भने पहिलाको प्रिन्सिपलमा हामी इन्ट्रेस्ट जोड्दियो भने के आउँछ, कम्पाउन्ड अमाउन्ट आउँछ, जुन चाहिँ हाम्रो के हुन्छ 2,19,475। ठीक छ। अब प्रिन्सिपल के हुन्छ भने सेकेन्ड इयरको लागि प्रिन्सिपल नै अब फर्स्ट इयरको कम्पाउन्ड अमाउन्ट हुन्छ। त्यही भएर त अमाउन्ट निकाल्यो। अमाउन्टको मतलब के हो, प्रिन्सिपलमा इन्ट्रेस्ट जोड्यो भने कम्पाउन्ड अमाउन्ट आउँछ। फर्स्ट इयरको अमाउन्ट नै सेकेन्ड इयरको के हुन्छ, प्रिन्सिपल हुन्छ। यो फर्मुला ड्राइभको बेला मैले देखादिए तपाईहरुले। त जहिले पनि फर्स्ट इयरको अमाउन्ट चाहिँ सेकेन्ड इयरको के हुन्छ, प्रिन्सिपल फर द सेकेन्ड इयर, त्यो कम्पाउन्ड अमाउन्ट अफ द फर्स्ट इयर। फर्स्ट इयरको अमाउन्ट नै सेकेन्ड इयरको प्रिन्सिपल भएर जान्छ। त्यही भएर प्रिन्सिपल फर द सेकेन्ड इयर यो भयो। अब फेरि सीट युज कस्ट हामी के हुन्छ, p * 1 + r/100 100 हुन्थ्यो, तर यो टर्मिनली दिन थाल्यो। त्यही भएर टर्मिनली दिँदाखेरि हामी के गर्छौं, सीआई को इन्ट्रेस्ट फर्मुला के हुन्छ भने यो सेम पहिलेको फर्मुला हो, तर यसमा फरक के हुन जान्छ भने 1 + r/100 को पावर t - 1। अब यसलाई त यो अब 3 महिनामा क्याल्कुलेट हुन थाल्यो। त 3 महिनाले फेरि वर्षमा लाग्दाखेरि 4 * 3 गरेको 12 हुन्छ। महिनामा लानु पर्छ। त्यही भएर यसलाई 4 ले मल्टिप्लाई गर्यो त 4 ले जब मल्टिप्लाई गर्छौ टाइमलाई, त रेटलाई पनि 4 ले डिभाइड गर्नुपर्छ। त्यही भएर यहाँ रेट पनि 4 ले मल्टिप्लाई भयो भने यो फर्मुला आउँछ। यो फर्मुला मैले पहिले पनि तपाईहरुलाई ड्राइभ गरेर देखाइसकेको छु। अब के गर्ने हो, अब हामी भ्यालु पुट गर्छौं। यो पनि 1 वर्षकै लागि हो, किनभने टाइमको भ्यालु 1 नै हुन्छ। किनभने नेक्स्ट इयर भनेको पनि एकै इयर हो नि त। एक इयर पहिले निकाल्यो, अर्को इयर निकाल्दै छु। त अर्को इयर निकाल्दाखेरि अब हाम्रो त प्रिन्सिपल यो भनेर आउँछ, किनभने यसमा हामी इन्ट्रेस्ट जोडिसकेका छौं। पहिलाको प्रिन्सिपल यो थियो, इन्ट्रेस्ट यो दियो हामीलाई, यो यसमा जोडिसक्यो। अब सेकेन्ड इयरको इन्ट्रेस्ट निकाल्नु छ भने अब नयाँ यो के छ, हाम्रो प्रिन्सिपल छ। नयाँ प्रिन्सिपल पुट गर्यो, रेट पहिलाकै छ, टाइम 4 - 1 गर्छु। अब यसको क्याल्कुलेसन 400 यो तल आउँछ, 400 त्यसपछि यो 1 यसको तल आउँछ, मल्टिप्लाई गर्ने 410, फेरि 400 ले डिभाइड गर्ने, यसको पावर 4 ले मल्टिप्लाई गर्ने र -1 गर्दाखेरि ठ्याक्कै यहाँ आइपुगेछ। तपाईहरुले सर्टकटमा गरिदिएको छु, यति बुझिसक्नुभयो तपाईहरुले। अब यो मल्टिप्लाई गर्दा यति हुन्छ। यसको मतलब के भयो भने तपाईले के आइसक्यो, यो लेख्छु। अब यो तपाईको कम्पाउन्ड इन्ट्रेस्ट फर द सेकेन्ड इयर आफ्टर डिडक्टिङ द ट्याक्स। यसमा पनि ट्याक्स डिडक्ट गर्नुपर्ने छ। त इन्ट्रेस्ट यो भयो। अब यसकै 5% डिडक्ट गर्दाखेरि के आइपुग्छ, यो 21,645.12। यो चाहिँ तपाईको के हो, कम्पाउन्ड इन्ट्रेस्ट फर द सेकेन्ड इयर आइगयो। ठीक छ, आफ्टर डिडक्टिङ ट्याक्स। अब थर्ड क्वेशन के छ भने सी मा, व्हाट इज द डिफरेन्स बिट्विन द इन्ट्रेस्ट फर द फर्स्ट इयर एन्ड द सेकेन्ड इयर आफ्टर डिडक्टिङ द ट्याक्स। दुईटैको इन्ट्रेस्ट हामीलाई थाहा नै छ, 21,000 र 19,000 छ। दुईटै घटायो भने यति यिनीहरुको ट्याक्स डिफरेन्सेस आउँछ। फोर्थ को क्वेशन के छ भने आफ्टर डिडक्टिङ द ट्याक्स बाइ व्हाट % द इन्ट्रेस्ट अफ द फर्स्ट इयर डिफर फ्रम द इन्ट्रेस्ट अफ द सेकेन्ड इयर। अब यसमा हेर्नुस्, अब यो तपाई हेर्नु होला, यो 4 नम्बर यसरी क्याल्कुलेसन भन्छ। 4 नम्बरमा यो कम्पाउन्ड इन्ट्रेस्ट यानी फर्स्ट इयर के किन हामी तल डिभाइडमा राखेको छु, कतिलाई थाहा नहुन सक्छ। यसमा हेर्नुस् क्वेशनले नै भन्ने छ
by what percent the interest of the first year. कम्पेयर नै कोसँग भन्दैछु गर्नलाई फर्स्ट इयरसँग, त्यही भएर फर्स्ट इयरको इन्ट्रेस्ट डिभाइडमा जान्छ। यो सेकेन्ड इयरको किन डिभाइडमा गएन? CI2 - CI1 बाई डिभाइडेड बाई CI1 किन गर्यो? किनभने क्वेसनले के भनिरहेछ, बाई वाट पर्सेन्ट द इन्ट्रेस्ट अफ द फर्स्ट इयर, फर्स्ट इयरको इन्ट्रेस्ट कतिको पर्सेन्टेजको डिफ्रेन्सेस सेकेन्ड इयरसँग छ भन्ने कुरा छ। त्यही भएर फर्स्ट इयरकै कम्पेयर गर्न भन्दैछ, त्यही भएर फर्स्ट इयर डिभाइडमा जान्छ। अब कम्पाउन्ड इन्ट्रेस्ट यो हाम्रो दुईटैको डिफ्रेन्सेस यति छ र फर्स्ट इयरको डिफ्रेन्सेस फर्स्ट इयरको इन्ट्रेस्ट यो छ इन्टु 100%, यसको मतलब 11.14% चाहिँ हाम्रो यो के छ डिफ्रेन्सेस अफ द पर्सेन्टेज आयो। होप तपाईहरु बुझ्नुभयो होला। यसलाई फेरि एकचोटी हेर्नु होला, यो तपाईले मजाले बुझ्नुहुन्छ। अब नेक्स्ट क्वेशन छ, अ कमर्शियल बैंक रिलीज अ लोन अफ इतना, यति लोन रिलीज गर्यो दुईटैलाई, बाबुलाल एन्ड जीवनलाल, यो दुईटैलाई मिलाएर यति लोन रिलीज गर्यो के बैंकले एट द रेट अफ 10%, 10% के हिसाबले कंपाउंड इंट्रेस्ट। इफ द कंपाउंड अमाउंट पेड बाय द बाबुलाल in 2 years is same as the compound amount paid by the जीवनलाल in 3 years, बाबुलालले 2 वर्षमा जति कंपाउंड अमाउन्ट पे गर्यो त्यति नै जीवनलालले 3 वर्षमा पे गर्यो। अनि हाउ मच लोन डिड इच अफ देम बोरो फ्रम द बैंक, भने दुवैले कति रुपैयाँ निकालेको थियो। यहाँ बुझ्नुपर्ने कुरा के छ, एक त यहाँ के छ भने दुईटैलाई मिलाएर यति लोन बैंकले दिएछ 10% कंपाउंड इन्ट्रेस्टको हिसाबले। यदि कंपाउंड अमाउन्ट बाबुलालले 2 वर्षमा जति पे गरेको छ त्यति नै कंपाउंड अमाउन्ट जीवनलालले 3 वर्षमा पे गरेछ। त्यही भएर दुईटैले कति लोन निकाल्यो होला भन्ने क्वेशन गर्दैछ। त यो सबभन्दा पहिला हामी के लेख्छौं, गिवन लेख्छौं। त गिवनमा पनि के छ भने बाबुलालले जुन बाबुलालको एउटा x मान्दियो, उले x पैसा लिए होला, जीवनलाल पक्कै पनि यो 52,500 माइनस x यतिबाट यो x यसको अमाउन्ट घटाइदियो भने यति पैसा यसलाई दियो होला, किनभने दुईटैलाई मिलाएर बैंकले यति लोन दिएछ। दुईटैलाई मिलाएर भने एउटाले x मान दिए भने अर्कोको 52,500 माइनस x पक्कै पनि जीवनलालको होला। अनि हामीलाई के गरेछ भने कंपाउन्ड अमाउन्ट पेड बाइ द बाबुलाल इन 2 इयर्स मा के छ भने हामी फर्मुला पुट गर्यो भने हामी के गर्छौं, यो प्रिन्सिपलको ठाउँमा यो भ्यालु राखिदिन्छु x र रेट चाहिँ 10 त छदैछ र उले 2 वर्षमा पे गरेछ भने हामी 2 हाल्दियौ। ठीक छ। अब यसको तल 1 मानेर 110 बाइ 100 अब बाइ पावर 2 यसलाई काट दियो भने कति आउँछ 1 फेरि यसलाई दुईचोटी मल्टिप्लाई गर्यो भने 1.21 into x भयो। ठीक छ। त सिमिलरली द कंपाउंड अमाउन्ट पेड बाइ द जीवनलाल इन 3 इयर्स, जीवनलालले 3 इयर्स मा कति पे गर्छ, अब यसको ठाउँमा प्रिन्सिपल यो पुट गर्छौं, रेट त त्यही छ टाइम 3 हाल्दिन्छु। ठीक छ। अब प्रिन्सिपल यो भयो, रेट यो। अब यसको क्याल्कुलेसन गर्दाखेरि हामी के गर्छौं, 110 फेरि यसलाई काटेर 1.1 यसलाई 3 चोटी मल्टिप्लाई गर्यो भने हामीले यो प्राप्त गर्छौं। अब के गर्ने भन्ने, ठीक छ। अब यो भनेको अब यसलाई पनि हामी मल्टिप्लाई गर्दै, अब यो के गरेछ भने मल्टिप्लाई गर्यो, यो त आइगयो। अब यो दुईटै के भन्छ, हाउ इज सेम छ, कंपाउन्ड अमाउन्ट के भन्छ सेम छ। त सेम भइसकेपछि अकर्डिङ टु क्वेशन CA 1 इज इक्वल्स टु CA2, क्वेशनले नै भनेको छ नि, क्वेशनले नै के भनेको छ यहाँ हेर्नुस्, क्वेशनले नै भनिरहेछ इफ द कंपाउन्ड अमाउन्ट पेड बाइ द बाबुलाल इन्टु इज सेम, सेम भन्दैछ के। त्यही भएर दुईटैको निकालेर हामी के गर्छौं, इक्वल गर्छौं। इक्वल गर्दाखेरि हामी के पायो भने अब यसको क्याल्कुलेसनबाट हामी x को भ्यालु निकाल दिन्छौं। अब x यहाँ छ, उता गयो भने प्लस हुन्छ, यो भ्यालु यता हुन्छ, यसलाई जोड्यो भने 2.541x इज इक्वल्स टु अब 69,877.5, यसलाई त लगेर डिभाइड गर्यो भने यो भ्यालु। यसको मतलब यिनीहरु लोन यति रिलीज गरेको हो, बाबुलालले यति गरेको र यो बाबुलाललाई x मानेको थियो, त्यो बाबुलालले यति गरेको र जीवनलालले कति गरेछ, अब योबाट घटाइदियो भने यो जीवनलालले गरेको हो। होप सो तपाईहरु यो साबहरु बुझ्नुभयो होला। यदि तपाईहरुले के कन्फ्युजन छ भने कमेन्ट गर्नु होला। हस्, धन्यवाद।